हाम्रो पालो। कोभिडपछि घरको बसाई, बाल मस्तिष्कमा पर्ने प्रभाव, बाल मनोविज्ञानका सवाल, कोभिडमा बाल सुरक्षा र कोभिड विरूद्धको खोप लगायत तपाईलाई लागेको विषयमा हाम्रो आइभीआर नम्बर 015260 मा प्रश्न रेकर्ड गराउनुहोला। हामी हाम्रो पालो मार्फत देशभरिका सामुदायिक रेडियोमा प्रसारण गर्नेछौं। नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र, सेभ द चिल्ड्रेन र CIN को प्रस्तुति। कोभिड-19 पहिलो डोज खोपको लागि स्वैच्छिक आवेदन फारम बारे अत्यन्त जरुरी सूचना। डर नमानी जागिर व्यापार गर्ने कहिले होला, कहिले पाउला निश्चित भई मैले सास फेर्न, डर त्रास केही नमानी आनन्दले हिँड्न, सामाजिक दूरी भन्दा भन्दै वर्षौं बिति गुनी, डराएर घरभित्र कति बस्ने हो नि। अब पर्दैन, किनकि नेपाल सरकारद्वारा देशैभर कोभिड विरुद्धको खोप निशुल्क वितरण गरिँदैछ। तर त्योभन्दा अगाडि जरुरी छ आफ्नो नाम दर्ता गर्न र खोप लगाउन नछुटाउन। छिटो भन्दा छिटो हाम्रो वेबसाइट vaccine.mohp.gov.np मा गई नाम दर्ता गर्नुहोला। खोप लगाइसकेपछि पनि कोरोना संक्रमणबाट बच्नको लागि जनस्वास्थ्यका सबै मापदण्डको पालना गरौं। यो कार्यक्रम स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको अगुवाईमा UNDP र WHO को सहयोगमा गरिएको हो। नछुटाउँ खोप लगाउन, नभुलौं नाम दर्ता गर्न। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर। शुभ प्रभात। यो CIN को साझा खबर हो। सीता शर्मासँगै लील प्रकाश चन्दको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CIN-खबर.com र मोबाइल एप CIN-बाट पनि सुन्न सकिन्छ। आज 2078 साल साउन 32 गते सोमबार, अगस्त 16 तारिक सन् 2021, नेपाल सम्वत 1141 श्रावण शुक्ल पक्षको अष्टमी तिथि। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। अफगानिस्तानमा रहेका नेपाली बारे अध्ययन गर्न समिति गठन, आफ्नो अवस्थाबारे जानकारी गराउन त्यहाँ रहेका नेपालीलाई अनुरोध। वैदेशिक रोजगार विभागले सम्बन्धित म्यान पावर कम्पनीसँग आज छलफल गर्दै। माओवादी केन्द्रको राष्ट्रिय सम्मेलन पुसमा, कांग्रेस क्रियाशील सदस्यको अधिकार कटौती, एमालेको विवाद मिलाउन दोस्रो तहका नेताबीच अनौपचारिक छलफल।
महाकाली नदीमा तुइन बन्द भएपछि दार्चुलाको ब्यास गाउँपालिकामा खाद्यान्न सङ्कट, कोभिडले विदेशी लगानी 6 अर्ब घट्यो, उच्च शिक्षाको गुणस्तर सुधारका लागि 7 अर्बको परियोजना सञ्चालन हुने। तालिबानद्वारा अफगानिस्तानको राष्ट्रपति कार्यालय कब्जा गरेको दावी, राष्ट्रपति घानी ताजिकिस्तानमा ग्रेनेड आक्रमणमा परि पाकिस्तानमा 13 जनाको मृत्यु र एभरेस्ट प्रिमियर लिग खेल्ने नेपाली खेलाडीको पारिश्रमिक वृद्धि, इङ्ग्लिस प्रिमियर लिग फुटबलमा साबिक विजेता म्यान्चेस्टर सिटी पराजित। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरको सबैभन्दा सुरुमा अफगानिस्तानमा रहेका नेपालीबारे अध्ययन गर्नको लागि सरकारले संयन्त्र निर्माण गरेको प्रसंग। तालिबानी समूहले काबुल नियन्त्रणमा लिने प्रयास गरेसँगै अफगानिस्तानमा रहेका नेपालीहरूको सुरक्षा र उनीहरूको उद्धारका बारेमा सरकारले चासो देखाएको छ। मुस्लिम अतिवादी विद्रोही समूह तालिबानले राज्य सत्ता कब्जा गर्ने गरी अफगानिस्तानको राजधानी काबुल प्रवेश गरेसँगै त्यहाँ त्रासमा रहेका नेपालीको अवस्थाबारे अध्ययन गर्न सरकारले परराष्ट्र मन्त्रालयका सहसचिव हरिश चन्द्र घिमिरेको नेतृत्वमा संयन्त्र गठन गरेको हो। संयन्त्रमा CCMCका साथै गृह, पर्यटन लगायत आवश्यक मन्त्रालयका प्रतिनिधि रहेका छन्। समितिले आफ्नो अवस्थाका बारेमा जानकारी गराउन त्यहाँ रहेका नेपालीहरूलाई र सरकारको सम्पर्कमा आउन अनुरोध गरेको छ। तालिबान लडाकुले अफगानिस्तानको सत्ता हातमा लिएसँगै अमेरिका, बेलायत लगायत मुलुकले काबुल स्थित आफ्ना दूतावासमा कार्यरत नेपाली कामदारको उद्धार सुरु गरेका छन्। उद्धार गर्नुअघि नेपालीको PCR परीक्षण गर्न थालिएको छ। सबैभन्दा बढी नेपाली सुरक्षा गार्ड सप्लाई गर्ने गार्डा वर्ल्ड सुरक्षा कम्पनीले स्वदेश फर्कने सूचीमा राखिएका नेपालीलाई हिजो दिनभरि PCR परीक्षण गरेको थियो। उद्धार गरिएका नेपालीलाई दुबई, दोहा र लन्डन पुर्याउन थालिएको छ। अफगानिस्तानको विद्रोही समूह तालिबानले राजधानी काबुल आसपासका क्षेत्र कब्जामा लिएपछि त्यहाँ रहेका नेपाली घर फर्कन थालेका छन्। आफ्नो दूतावासमा कार्यरत झण्डै 300 नेपालीलाई अमेरिकाले स्वदेश फर्काउँदैछ। पछिल्लो 5 वर्षमा 6637 जना श्रम स्वीकृति लिएर अफगानिस्तान पुगेका छन्। तर त्यसबाहेक त्यहाँ रहेका कयौं नेपाली त्रासमा छन्। बाबुराम तामाङ पछिल्लो 10 वर्षदेखि अफगानिस्तानको राजधानी काबुलमा हुनुहुन्छ। त्यहाँको अवस्थाबारे बुझ्न फोन गर्दा उहाँ नेपाल फर्कन तयारी गरिरहनु भएको थियो। हजुर, अब यहाँको अवस्था भन्नुपर्दा एकदम क्रिटिकलै छ हैन। आउँदैछन् साथीहरू नेपाल, बेलुकीको फ्लाइट छ हाम्रो चाहिँ। अब आज आउँदैछौँ हामी। विभिन्न अमेरिकी कम्पनीमा सुरक्षा दिइरहेका नेपालीहरूलाई घर फर्कन कम्पनीले नै सहयोग गरिरहेको छ। अर्का नेपाली कुमार राउत, हिजोदेखि हामीलाई यहाँबाट चार्टरमा साथीहरू धमाधम लगिरहेछ। यहाँबाट दुबई लगेर दुबईबाट फेरि कसरी पठाउँछ त्यहाँ दुबईमा चाहिँ सबैलाई लगिरहेछ। अहिले अफगानिस्तानमा 14,565 नेपाली कार्यरत छन्। उनीहरू सबै तत्काल फर्किने अवस्था छैन। उनीहरूले चाहिँ कसरी हुन्छ, सरकारले चाहिँ अब त्यो पिस सरेन्डर गरोस् भन्ने कुरा चाहिँ उनीहरूले माग गरिरहेछ। गभर्नमेन्टले सकभर उनीहरूलाई उद्धार गरिदिएदेखि राम्रो हो नि। सरकारले पनि अफगानिस्तानमा अनौपचारिक क्षेत्रमा कति नेपाली कार्यरत छन् भन्ने तथ्याङ्क नै नभएको बताएको छ। औपचारिक क्षेत्रमा कार्यरत करिब 1500 नेपालीलाई अरू कर्मचारीहरूसँगै सुरक्षित स्थानमा लैजान सम्बन्धित संस्थालाई आग्रह गरिएको परराष्ट्र मन्त्रालयका सचिव भरत पौडेलको भनाइ छ। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले पनि अफगानिस्तानमा रहेका नेपालीहरूलाई हवाई तथा अन्य बाटोबाट उद्धार गर्न सरकारलाई निर्देशन दिएको छ। समितिका सभापति पवित्रा निरौला, सम्पूर्ण नेपालीहरूलाई सुरक्षित रूपमा हवाई तथा अन्य माध्यमबाट उद्धार गर्नका लागि चाहिँ तत्काल चाहिँ कूटनीतिक लगायतका सबै उपायहरू अवलम्बन गरी नेपाल सरकारलाई चाहिँ निर्देशन दिने काम चाहिँ हामीले गर्यौं। यद्यपि सत्ता छाडेको 20 वर्षपछि काबुल कब्जा गर्ने तयारीमा रहेका तालिबानीहरूले स्वदेश फर्कन चाहनेहरूलाई फर्कन दिने र फर्कन नचाहनेहरूलाई पनि कुनै अप्ठ्यारो नपार्ने बताएका छन्। राजन रुचाल, CIN, काठमाडौँ। वैदेशिक रोजगार विभागले अफगानिस्तानमा रोजगारीका लागि नेपाली पठाउने म्यान पावर कम्पनीलाई सम्पूर्ण विवरण सहित आज उपस्थित हुनको लागि निर्देशन दिएको छ। नेपालीको अवस्थाबारे यकिन विवरण लिएर आज विभागमा उपस्थित हुनको लागि निर्देशन दिएको विभागका सूचना अधिकारी महेन्द्रनाथ भट्टराईले CIN-सँग बताउनुभयो। अफगानिस्तानमा देखिएको राजनीतिक उथलपुथलका कारण दक्षिण एसियामै राजनीतिमा प्रभाव पर्ने ठानिएको छ। CIN-सँग कुराकानी गर्दै अफगानिस्तानको भू राजनीति बुझ्नुभएका राजनीति शास्त्रका वैज्ञानिक हरि शर्माले भन्नुभयो, 20 वर्ष लगाएर चाहिँ अफगानी राष्ट्रिय सेनाको तयार गरिएको थियो
संस्थाहरू थियो, स्थानीय सरकार थियो, प्रोभिन्सियल गभर्मेन्ट थियो। त्यो कुनै पनि कुरा चाहिँ 20-25 दिनको चाहिँ अन्तरालमा भगाभग तासको घर भत्के जस्तो गरेर भत्केको देख्दाखेरि चाहिँ लोकतान्त्रिक राजनीतिको जड जसले जनतालाई मोबिलाइज गर्छ, परिचालन गर्छ, राजनीतिक रूपमा शिक्षित बनाउँछ परिचालन मार्फत, राजनीति चाहिँ जराबाट चाहिँ सिन्चित हुन सकेको रहेनछ। 20 वर्षसम्म त्यहाँ बसेको अमेरिका असफल भएको हो अथवा 20 वर्षसम्म सत्ता बाहिर भएको तालिबानीहरू चाहिँ अहिले सफल भएका हुन्? मलाई लाग्छ अमेरिकीहरू अहिले यसमा जुन किसिमको नेतृत्व उनीहरूको आजसम्म थियो त्यसबाट विमुख हुन छ। विभिन्न जियोपोलिटिकल कारणले मलाई लाग्छ अमेरिकाको पक्षमा क्षेत्रीय सन्तुलन छैन। त्यो कारणले चाहिँ मलाई लाग्छ तालिबानीहरू उत्साहित पनि छन् र उनीहरूको बाटो त्यसैले खोलेको जस्तो मलाई लाग्छ। दक्षिण एसियाली राजनीतिमा कुनै खालको हलचल आउने स्थिति तपाईँ देख्नुहुन्छ? पाकिस्तान र अफगानिस्तान, चाइना एउटा सन्दर्भमा बस्ने बित्तिकै ठुलो प्रेसर चाहिँ कश्मीरमा पर्ने आकलन चाहिँ इन्डियन सुरक्षाका मानिसहरूले गरिरहेका छन्। कश्मीरमा प्रेसर पर्ने बित्तिकै अटोमेटिकली हामीलाई प्रेसर पर्न थाल्छ, किनभने इन्डियाको दृष्टिकोण, किनभने ऊ चिडचिडाहटको स्थितिमा हुन्छ जस्तो लाग्छ मलाई। त्यो चिडचिडाहट हुने बित्तिकै हामीसँग धेरै आउटस्ट्यान्डिङ इस्युजहरू पनि छन्। त्यो मामलामा चाहिँ हामीलाई अप्ठ्यारो परिस्थिति चाहिँ भोलिको दिनहरूमा देखेको छु। अमेरिकी सेनाले छाडेको 45 दिनपछि अफगान सत्ता ढलेको छ। काबुल स्थित राष्ट्रपति भवनमा गैराती नियन्त्रणमा लिएपछि त्यहाँ तालिबानका लडाकुहरू प्रवेश गरेर तस्बिर खिचाएका छन्। देश बाहिर रहेका नेताहरू पनि काबुल फर्कदै गरेको जनाइएको छ। महाकाली नदीमा जयसिंह धामी बेपत्ता भएको घटनापछि तुइन बन्द गरिँदा दार्चुलाको ब्यास गाउँपालिकामा खाद्यान्न संकट उत्पन्न भएको छ। विशेष गरी नेपालतर्फबाट सड़कको पहुँच नभएका ब्यास गाउँपालिका वडा नम्बर 1, 2, 3 का बासिन्दा खाद्यान्नको अभाव खेप्न बाध्य भएको गाउँपालिकाका अध्यक्ष दिलीप बुढाथोकीले सीआईएनलाई जानकारी गराउनुभयो। खाद्यान्नको समस्या 4वटा वडामा चाहिँ देखा परेको छ। आवत जावत नै अवरोध भएको कारणले पनि त्यहाँको स्थानीयहरूले खाद्यान्न आपूर्ति गर्न सकिरहेको छैनन् र नेपालको बाटो पनि वर्षायामको कारणले चाहिँ क्षतिग्रस्त भएको कारणले पनि यातायात सुचारू हुन नसकिरहेको अवस्थामा अहिले खाद्यान्नको समस्या देखा परेको छ। खाद्यान्नको परिपूर्ति गर्नको लागि कस्तो खालको कदम चाल्दै हुनुहुन्छ? प्रयास गर्दैछौँ। हेली लिफ्टबाट पनि खाद्यान्न आपूर्ति गर्ने कि पुगाउने कि भन्ने किसिमको चाहिँ रणनीतिका साथ अगाडि बढिरहेको छ। केन्द्रीय सरकारले त्यसलाई सिरियस लिएर त्यसलाई समाधान गरिदिनेछ भन्ने अपेक्षा पनि लिएका छौँ। तुइनको माध्यमबाट महाकाली नदी वारपार गरेर भारतीय भूमि हुँदै दैनिक उपभोग्य सामग्रीको आपूर्ति गर्दै आएका ब्यासवासी तुइन बन्द भएपछि समस्यामा परेका हुन्। अब राजनीतिक प्रसंग। नेकपा माओवादी केन्द्रले पुष 11 देखि 13 गतेसम्म राष्ट्रिय सम्मेलन गर्ने निर्णय गरेको छ। 2 दिनसम्म काठमाडौँमा चलेको केन्द्रीय कमिटिको बैठकले राष्ट्रिय सम्मेलन गर्ने निर्णय गरेको हो। अफगानिस्तानमा रहेका नेपालीहरूको अवस्थाको बारेमा जानकारी गराउन सरकारसँग पनि माग गर्ने बैठकले निर्णय गरेको छ। महाकाली नदीमा तुइन काटेर नेपाली युवाको मृत्यु भएको बारेमा भारतसँग वार्ता गर्न र क्षतिपूर्तिका लागि पहल गर्न सरकारसँग माग गर्ने, बेलायतमा गोर्खा सैनिकहरूले गरिरहेको आमरण अनसनमा ऐक्यबद्धता जनाउने, जनतालाई कोरोना विरुद्धको खोपको प्रबन्ध गर्न र समग्र अर्थतन्त्रको पुनरुत्थानका लागि सरकारसँग माग गर्ने निर्णय पनि माओवादी केन्द्रले गरेको छ। बैठकले अध्यक्ष प्रचण्डले पेश गरेको विधान पारित गरेको नेता दीनानाथ शर्माले सीआईएनसँग बताउनुभयो। पुष 11, 12, 13 गते राष्ट्रिय सम्मेलन गर्ने, भदौ महिनामा यो सदस्यता वितरण गरिसक्ने, असोजमा नगरपालिका गाउँपालिका लगायतका बैठकहरू सम्पन्न गर्ने, प्रदेशका चाहिने भेलाहरू सम्मेलनहरू सक्ने, पहिलेको चाहिने जिल्ला थिए जिल्लाहरू सबै भङ्ग गर्ने, जिल्ला समन्वय समिति बनाउने, नगर गाउँपालिकाहरू चाहिँ बनाउने, तल चाहिँ सेल कमिटीहरू वडा समितिहरू बनाउने, त्यही चाहिँ विशेष गरी समस्यात्मक विषयमै केन्द्रित गरेर बैठक सकियो र अध्यक्ष कमिटीद्वारा प्रस्तुत राजनीतिक प्रतिवेदन र संगठन सम्बन्धी विधान त्यसलाई चाहिँ पारित गरियो। नेकपा माओवादीको प्रस्तावित विधानमा उल्लेख गरिएको उपमहासचिव पद खारेज हुने भएको छ। कोषाध्यक्ष पद थपिने भएको छ। माओवादीका केन्द्रीय पदाधिकारीहरूमा अध्यक्ष, उपाध्यक्ष, महासचिव, सचिव र कोषाध्यक्ष रहने भएका छन्। सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा ओलम्पिकमा नेपालको सहभागिता निरन्तर, पदकविहीन कहिलेसम्म? सबै कुराहरू मिल्यो भने चाहिँ मेडल ल्याउन सक्छ भन्ने कुराहरू प्रुभ गरेको छ। त्यो लगानी, त्यो प्रकारको प्लानहरू चाहिँ हाम्रो देशमा पनि हुनुपर्छ भन्ने हो।
कोभिडले विदेशी लगानी 6 अर्ब घट्यो, उच्च शिक्षाको गुणस्तर सुधारका लागि 7 अर्बको परियोजना सञ्चालन हुँदै लगायतका खबर बाँकी नै छन्। CIN-को साझा खबर सुन्दै गर्नुहोला। 5 वर्ष मुनिका बालबालिकाहरूलाई नेपाल सरकारले बाल पोषण भत्ता प्रदान गर्दै आइरहेको छ। यसका लागि आफ्नो वडा कार्यालयमा नाम दर्ता गरी बाल अधिकारको सुनिश्चितता गरौं। बाल पोषण भत्ता बालबालिकाको पोषण तथा स्वास्थ्यमा मात्रै खर्च गर्नुपर्नेछ। स्थानीय तहले भत्ताको सदुपयोगको सुनिश्चितता गर्नुपर्दछ। जनचेतनाका लागि सामाजिक सुरक्षा नागरिक समाज सञ्जाल SPCSN र समाज सेवा तथा मानव अधिकारमा महिला र बालबालिका सिविसद्वारा जारी। सहयोगी संस्था वी सोशल मुभमेन्ट बेल्जियम। बिहानको नमस्कार है विद्यार्थी भाइ बहिनीहरू। नमस्कार सर। नमस्कार। ल बस। अनि भाइ बहिनीहरू, आज हामी बोक्सी आरोप एउटा अपराध हो भन्ने विषयमा छलफल गर्छौं। बुझ्यौ? बुझ्यौ सर। ओइ सुहाना, तँलाई थाहा छ हाम्रो मम्मीले भन्नुभएको हाम्रो गाउँमा त बोक्सी सरे नि हो र? होइन होला है त्यस्तो त। श्वेता, तिमीहरूको के को खास सोच हो? बोक्सी भन्ने कुरा केही हुँदैन, बुझ्यौ? कसैलाई बोक्सी आरोप लगाउनु, कुट्नु, पिट्नु, पीडा दिनु वा गाली बेइज्जती गर्नु सामाजिक अपराध हो। बोक्सीको आरोप, कसुर र सजाय ऐन 2072 मा बोक्सी सम्बन्धी अपराध गर्नेलाई 10 वर्ष कैद र 50,000 देखि 1 लाख रुपियाँसम्म जरिवाना हुन्छ भनेर लेखिएको छ। बोक्सी आरोप लगाएर कुटपिट अङ्गभङ्ग गर्नेलाई 10 वर्ष कैदसँगै ज्यान मार्ने उद्योग अन्तर्गत थप सजाय पनि हुन्छ। यो कुरा तिमीहरूले घरमा पनि भन्नु है। UNODC को सहकार्यमा महान्यायाधिवक्ताको कार्यालय। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CIN खबर.com र मोबाइल एप CIN-बाट एकैसाथ साझा खबर सुन्दै हुनुहुन्छ। अब आज काठमाडौँबाट प्रकाशित पत्र पत्रिकाहरूको खबर। राजधानी दैनिकको पहिलो पृष्ठमा कांग्रेस क्रियाशील सदस्यको अधिकार कटौती शीर्षकमा खबर छापिएको छ। नेपाली कांग्रेसले पालिका अधिवेशनमा वडा सभापति र क्षेत्रीय प्रतिनिधि मात्रै मतदाता हुने गरी विधान संशोधन गरेको छ। कांग्रेसको केन्द्रीय समिति बैठकले क्रियाशील सदस्यको अधिकार कटौती गर्दै पालिका अधिवेशनमा वडा सभापति र क्षेत्रीय प्रतिनिधि मात्रै मतदाता हुन पाउने गरी विधान संशोधन गरेको हो। यसअघि भने कांग्रेस विधानमा पालिकाभित्र रहेका सबै क्रियाशील सदस्य अधिवेशनका सदस्य हुने प्रावधान रहेको थियो। नयाँ पत्रिका दैनिकको पहिलो पृष्ठमा उच्च शिक्षामा 7 अर्बको नयाँ प्रोजेक्ट, उद्यमशील बन्न चाहने विद्यार्थीलाई लगानी शीर्षकमा खबर छापिएको छ। बजारमा आवश्यक जनशक्ति अनुसारको पाठ्यक्रम निर्माण गरी उच्च शिक्षालाई रोजगारमुखी बनाउने उद्देश्यले उच्च शिक्षामा 7 अर्ब भन्दा बढी लगानीको नयाँ प्रोजेक्ट शुरू भएको छ। गत 16 पुसमा उच्च शिक्षा सुधार परियोजना सकिए लगत्तै 60 मिलियन अमेरिकी डलर अर्थात 7 अर्ब 14 करोड हाराहारीको नर्सिङ हायर एजुकेशन प्रोग्राम निहेप कार्यक्रम शुरू भएको हो। विश्व बैंकको सहयोगमा सन् 2021 देखि 2026 सम्म यो परियोजना सञ्चालन हुनेछ। परियोजना चाहिँ समन्वयात्मक अनुसन्धानलाई प्राथमिकता दिइने बताइएको छ। आजका सबैजसो पत्र पत्रिकाहरूले अफगानिस्तानमा तालिबानको कब्जा र त्यहाँ रहेका नेपालीहरूको विषयमा चिन्ता चासो व्यक्त गर्दै विभिन्न कोणबाट खबर छापेका छन्। कान्तिपुर दैनिकले पहिलो पन्नामै कोभिडसँग लड्दै आर्थिक पुनरुत्थान शीर्षकमा खबर लेख्छ। प्रधानमन्त्री शेरबहादुर देउवाले कोभिड-19ले सिर्जना गरेको असहज परिस्थितिमा सरकारले आर्थिक पुनरुत्थानका कामलाई प्राथमिकतामा राखेको बताउनु भएको छ। यसका लागि सरकारले तत्कालीन, मध्यकालीन तथा दीर्घकालीन आर्थिक पुनरुत्थानको रणनीतिमा काम गरिरहेको पनि प्रधानमन्त्रीले प्रश्न पार्नु भएको छ। भित्री पन्नामा सेती भाडामा नलगाउन अन्तरिम आदेश शीर्षकमा एउटा खबर छ भने ब्यारेकबाट हराएको SMG सैनिक हत्यामा प्रयोग अर्को खबर छ र अर्को खबर सिन्धुपाल्चोकका 13 बस्ती उच्च जोखिममा रहेको पनि उल्लेख गरिएको छ। भूकम्पले ध्वस्त भूबनोटलाई खहरे खोला र भोटिकोसीले कटान गर्दा विपदका ठूला घटना भएको स्थलगत अध्ययनपछि विज्ञहरूले बताएका छन्। नागरिक दैनिकमा भने एमाले भित्रको विद्रोह रोक्ने उपाय खोज्न पार्टीका दोस्रो तहका नेता क्रियाशील भएको खबर छ। पार्टी उपाध्यक्ष भीम रावल र महासचिव ईश्वर पोखरेलबीच यस विषयमा हिजो कुराकानी भएको छ। माधव नेपाल समूह विद्रोहको तयारीमा लागेपछि हिजो निवासमै पुगेर रावलले पोखरेलसँग यसबारेमा कुराकानी गर्नुभएको हो। अर्को खबर भित्री पन्नामा छ। कोभिडले विदेशी लगानी 6 अर्ब घटेको छ। वर्षेनी बढ्दै आएको विदेशी लगानी प्रतिबद्धता गत वर्ष कोभिड-19 को कारण घटेको पाइएको हो। अघिल्लो वर्षको तुलनामा गत वर्ष विदेशी लगानी अनुमानितमा करिब 6.25 अर्बले कमी आएको हो। कोभिडले नयाँ परियोजना सुरु गर्न कठिन हुने भएपछि नेपालमा लगानी गर्न कम विदेशी लगानीकर्ताले मात्रै अनुमति लिएका छन्।
साझा खबरमा अब प्रस्तुत छ कोरोना क्याप्सुल। कोरोनाको यो 83औं क्याप्सुल हो। आजको क्याप्सुलमा 3वटा डोजहरू छन्। आजका डोजहरू मानसिक समस्या चिन्न, बुझ्न र परास्त गर्न सहयोग पुगोस् भन्ने उद्देश्यले तयार पारिएका छन्। आजका क्याप्सुलका डोजहरू दिँदै हुनुहुन्छ मनोविमर्शदाता पार्वती श्रेष्ठ। विपदले मानिसको शरीरलाई मात्र होइन मनलाई पनि विचलित बनाउँछ। कोरोनाको महामारी सुरु भएपछि धेरै मानिसको मन हताश र निराश छ। मन हताश, निराश र असहाय हुनु भनेको मन बिरामी भएको लक्षण हो, किनकि रोग शरीरमा मात्रै लाग्दैन, मनमा पनि लाग्छ। मनमा रोग लागेको कुरा आफैले कसरी थाहा पाउने? सुनौ कोरोना क्याप्सुलको पहिलो डोज। चिन्ता लागिरहने, पीर लागिरहने, टेन्सन भइरहने होइन, अनि निन्द्राहरू नलाग्ने, खानपानमा अरुचि हुने, व्यवहारिक समस्याहरू देखिन थाल्यो। आफूले पहिला गर्दै आएको राम्रा कामहरू, रमाइला कार्यहरू चाहिँ अब गर्नै मन नलाग्ने अथवा नरमाइलो लाग्ने, आत्महत्याको सोचाइहरू आउने, रक्सी चुरोट अथवा यो अनलाइनको गेमहरूको अहिले एकदमै लत लाग्ने जस्तो अवस्थाहरू भयो भने चाहिँ त्यहाँ चाहिँ मानसिक स्वास्थ्य समस्या भयो कि भनेर चाहिँ हामीले शङ्का गर्नुपर्ने हुन्छ। लामो समयसम्म यस्तो लक्षणहरू देखिरह्यो भने चाहिँ समस्या भयो कि भनेर सोच्नु चाहिँ पर्दछ। मानिसले सबैभन्दा नजिकबाट आफैलाई मात्र चिनेको हुन्छ, त्यसैले मनमा चल्ने गडबडी पनि सबैभन्दा पहिले आफैलाई थाहा हुन्छ। त्यसपछि मात्रै आफू वरपरका मानिसले थाहा पाउँछन्। मानसिक समस्या छ भनेर थाहा पाएपछि यो समस्या समाधान गर्न आफैले गर्नुपर्ने काम चाहिँ के हुन् त? कोरोना क्याप्सुलको दोस्रो डोज यसै विषयमा छ। पहिला थाहा पाउने यो चाहिँ के गरिरहेको छु अथवा मेरो व्यवहारहरू कस्तो भइरहेको छ, मेरो मनमा कस्तो भइरहेको छ, हामी आफैलाई पनि थाहा हुँदैन। नजिकको अरूले भनिदिइरहनुपर्छ, तिमी एकदम रिसाइरहेछौ, झर्किरहेछौ, तिमीलाई कस्तो भइरहेछ भनेर सुनाइरहनु पर्ने हुन्छ। मेरो मनमा चाहिँ त्यति खुसी छैन है, मलाई यस्तो चिन्ता लागिरहेछ है, पीर लागिरहेछ भन्ने कुराहरू चाहिँ आफैले थाहा पाउनु नै एउटा पहिलो स्टेप भयो होइन। थाहा पाएपछि चाहिँ कुन व्यवहारले चाहिँ तपाईँलाई अलिकति खुसी बनाउन सक्छ, सहज बनाउन सक्छ अथवा यस्तो विचारहरूलाई चाहिँ व्यवहारले जित्न सक्छ, यसरी चाहिँ हामीले आफूलाई के गर्दा राम्रो हुन्छ, व्यस्त हुन्छ, मन खुसी हुन्छ, यस्तो कुराहरू चाहिँ अरूलाई हानि नहुने गरी चाहिँ आफैले कामहरू गर्न सक्छौँ। जस्तो अब धेरै जस्तो गीत गाउने, सुन्ने होइन, कथा कविता सुन्ने, पढ्ने, लेख्ने, साथीहरूसँग कुराकानी गर्ने, के पनि हुन सक्छ। आफैले कोसिस गर्दा गर्दै पनि मानसिक समस्याले सताउन छोडेन भने अब यो समस्या व्यक्तिमा मात्र सीमित रहँदैन। समस्या समाधान गर्न साथीभाइ, परिवारका सदस्य र आफन्तहरू अघि सर्नुपर्छ। कुनै पनि व्यक्तिको मानसिक समस्या समाधान गर्न साथीभाइ, परिवार र आफन्तले गर्नुपर्ने कामहरू के हुन्? सुनौ कोरोना क्याप्सुलको तेस्रो तथा अन्तिम डोज। सबभन्दा पहिलो चाहिँ परिवार, साथीभाइ, छरछिमेकी, नातागोता नै पर्छ होइन। र त्यस्तो गर्दाखेरि चाहिँ सपोर्ट गर्ने व्यक्तिले पनि उहाँलाई चाहिँ कुनै मूल्याङ्कन नगरिकन होइन, यसलाई चाहिँ यस्तो भयो कि उस्तो भयो कि नभनिकन चाहिँ उसको कुराहरू सुनिदिने, ध्यान दिएर उसँगै बसिदिने होइन, त्यस्तो व्यवहारहरू गर्न सक्छ। अर्को भनेको चाहिँ हामीले प्रोफेसनलहरूको पनि सहयोग लिनुपर्ने हुन्छ होइन। मानसिक स्वास्थ्य समस्या भने चाहिँ अरू शारीरिक समस्या जस्तै हो, त्यो हिसाबले चाहिँ हामी चाहिँ काउन्सलर्सहरू हुन सक्नुहुन्छ गाउँठाउँमा नजिकै, अथवा तालिम प्राप्त स्वास्थ्य कार्यकर्ताहरू हुन सक्छ, उहाँहरूको चाहिँ हामीले सहयोग लिन सक्छौँ। अनि अर्को कुरा मनोविदहरू, अनि यदि एकदमै गाह्रो भएको छ अथवा हुन्छ नि त्यसले चाहिँ तपाईँलाई मानसिक रोगकै शङ्का लागेको छ भने चाहिँ हामी साइकाट्रिस्ट डक्टरहरूसँग पनि अपोइन्टमेन्ट लिएर कुराकानी गर्न सक्छौँ। भनिन्छ मानसिक समस्या भएको मानिसले म समस्यामा छु भनेर परिवार, आफन्त, चिन्जानको व्यक्ति र साथीभाइलाई कुनै न कुनै संकेत गरिरहेको हुन्छ। त्यसैले व्यक्तिको मानसिक समस्या चिन्न, बुझ्न र हटाउन परिवार, आफन्त र साथीभाइ पनि सधैँ अघि सर्नुपर्छ। आजको क्याप्सुलका डोजहरूका लागि मनोविमर्शदाता पार्वती श्रेष्ठलाई धन्यवाद र कोरोना क्याप्सुल सुन्नुभएकोमा तपाईँलाई पनि धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला। साझा खबरमा अब विदेशको खबर। 2 दशकको संघर्षपछि अफगानिस्तानको विद्रोही समूह तालिबान पुनः सत्तामा पुगेको छ। पछिल्लो साता सरकारी फौज विरुद्धको आक्रमण तीव्र पार्दै तालिबानले शासन सत्ता हातमा लिएको हो। तालिबानले काबुल स्थित राष्ट्रपति भवन गैराती नियन्त्रणमा लिएको बीबीसीले जनाएको छ। देशका 34 मध्ये कम्तीमा 26 वटा प्रान्त कब्जा गरेको तालिबानले राजधानी काबुल घेरेपछि गृहमन्त्रीले शान्तिपूर्ण रूपमा सत्ता हस्तान्तरण गर्न तयार रहेको जनाएका थिए, तर त्यस लगत्तै राष्ट्रपति अशरफ घानी देश छोडेर
ताजिकिस्तान पुग्नु भएको छ। देश छाडेपछि सामाजिक सञ्जालमा उहाँले लेख्नु भएको छ, तालिबानले तरबार र गनको विजय प्राप्त गरेका छन्। अब उनीहरू देशको मान सम्पत्ति र आत्मसम्मान जोगाउनको लागि उत्तरदायी रहेका छन्। ग्रेनेड आक्रमणमा परि 13 जनाको मृत्यु भएको खबर छ। पाकिस्तानको कराँचीमा भएको ग्रेनेड आक्रमणमा परि 13 जनाको मृत्यु भएको र अन्य कयौं घाइते भएको जियो न्यूजले बताएको छ। पटाउनको मवाज गोत क्षेत्र नजिकै भएको विस्फोटमा भेटिएको अवशेषको प्रयोग गर्दै प्रारम्भिक अनुसन्धानबाट स्थानीय प्रहरीले त्यस आक्रमणमा एउटा ग्रेनेड प्रयोग गरिएको जानकारी दिएको छ। साझा खबरमा अब खेल खबर। चौथो संस्करणको एभरेस्ट प्रिमियर लिग EPL T20 क्रिकेट प्रतियोगिता खेल्ने नेपाली खेलाडीको पारिश्रमिक वृद्धि गरिएको छ। EPLले हिजो प्रेस विज्ञप्ति निकाल्दै चौथो संस्करणको प्रतियोगिता खेल्ने नेपाली खेलाडीको पारिश्रमिक 20% वृद्धि गरिएको जनाएको छ। कोरोना महामारीको कारण खेलाडीले बेहोरेको कठिनाईलाई मध्यनजर गर्दै तलब 20% बढाइएको EPLले जनाएको छ। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा साबिक विजेता म्यानचेस्टर सिटी पराजित भएको छ। गैराती भएको खेलमा सिटी टोटनह्यामसँग 1-0 गोल अन्तरले म्यानचेस्टर सिटी पराजित भएको हो। घरेलु मैदानमा टोटनह्यामलाई जित दिलाउन युङ मिन सनले निर्णायक गोल गर्नुभएको थियो। यस जितसँगै टोटनह्यामले पहिलो खेलमै महत्वपूर्ण 3 अङ्क जोडेको छ। खेलकुदमा थोरै लगानी र पदकविहीन नेपालको ओलम्पिक यात्रा। रेडियो रिपोर्ट, स्वस्थ जीवनशैली सम्बन्धी सन्देश, अरू खबर र कार्टुन पनि बाँकी नै छ। CIN को साझा खबर सुन्दै गर्नुहोला। तपाईले CIN को साझा खबरका मुख्य शीर्षकहरू नेपाल टेलिकमको सिम भएको मोबाइल नम्बरबाट पटक पटक जुनसुकै बेला निशुल्क सुन्न सक्नुहुन्छ। 32100 डायल गर्नुहोस् र दैनिक समाचार, स्वास्थ्य, कोभिड-19, कृषि, मौसम, प्रकोप र अधिकारका बारेमा पनि निशुल्क सुन्नुहोस्। 32100 सूचनाको सञ्चार। कोभिड बारे बालबालिकाको चासो अब हाम्रो पालो। कोभिड बारे जोडिएका थुप्रै बालबालिकाका प्रश्न र सरकारवालाको जवाब सहित हरेक आइतबार साँझ 7:30 बजेको साझा खबरमा प्रस्तुत हुँदैछ हाम्रो पालो। कोभिडपछि घरको बसाई, बाल मस्तिष्कमा पर्ने प्रभाव, बाल मनोविज्ञानका सवाल, कोभिडमा बाल सुरक्षा र कोभिड विरुद्धको खोप लगायत तपाईलाई लागेको विषयमा हाम्रो IVR नम्बर 01-5260-646 मा प्रश्न रेकर्ड गराउनुहोला। हामी हाम्रो पालो मार्फत देशभरिका सामुदायिक रेडियोमा प्रसारण गर्नेछौं। नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र, सेभ द चिल्ड्रेन र CIN को प्रस्तुति। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा अब ओलम्पिकमा नेपालको सहभागिता र पदकको प्रसंग। ओलम्पिक खेलले 124 वर्ष लामो इतिहास बोकेको छ। प्रतिष्ठा र इतिहास बोकेको ओलम्पिकमा नेपालले सहभागिता जनाउन थालेको 56 वर्ष भयो। तर यो समय अवधिमा एउटा पनि पदक हात पर्न सकेको छैन। ओलम्पिकमा नेपालको सहभागिता पदक भन्दा पनि प्रतिष्ठाको रूपमा मात्र सीमित कहिलेसम्म। बोर्ड जित्नेसम्म थियो मेरो टार्गेट चाहिँ यहाँबाट जानुभन्दा अगाडिदेखि नै। जुडोका सोनिया भट्ट टोकियो ओलम्पिकमा भाग लिएर 12 दिन अघि नेपाल फर्कनुभयो। कांस्य पदक ल्याउने अपेक्षा उहाँले गरेको भए पनि पहिलो चरणकै खेलमा पराजित हुनुभयो। सुटिङतर्फ टोकियो ओलम्पिकमा भाग लिनुभएका कल्पना परियार आफ्नो वरियता सुधार भए पनि पदक जित्न नसकेकोमा निराश हुनुहुन्छ। गर्न सक्छु होला भन्ने चाहिँ थियो। अरूलाई हेर्दाखेरि उहाँहरूको पोजिसनै फरक, उहाँहरूको सिक्ने तरिका, हान्ने तरिका, गनदेखि लिएर ड्रेस सबै चिज चाहिँ उहाँहरूको छुट्टै थियो भनौँ न, स्ट्यान्डर्ड लेभलको थियो हाम्रो भन्दा। सन् 1964 को टोकियोमा भएको 18औं ओलम्पिकमा नेपालले पहिलो पटक भाग लिएको थियो, जसमा 6 जना नेपाली खेलाडीले प्रतिस्पर्धा गरेका थिए। सन् 1988 को ओलम्पिकमा भारोत्तोलन प्रतिस्पर्धा गर्नुभएका सुरेन्द्र हमाल 12 वर्षको उमेरमा टेबल टेनिसको नेसनल खेलेँ। भारोत्तोलन गेम मैले 2037 मा समातेँ। 40-41 मा मैले ओलम्पिक खेलेँ। मलाई 12 वर्षकै उमेरमा यो खेलाडीमा पोटेन्सियल छ, भारोत्तोलन यो हो, भारोत्तोलन रड यस्तो हुन्छ, यसरी खाइन्छ भनेर ट्रेनिङ गराइदिए हेर्दा मैले त अझै राम्रो गर्न सक्थेँ। नेपालले ओलम्पिकमा विशेष गरी तेक्वान्डो र एथलेटिक्समा पदकको अपेक्षा सहित सहभागिता जनाउने गरेको छ।
तर खेलाडीलाई चाहिने प्रशिक्षण र पूर्वाधार नहुँदा नेपालले ओलम्पिकमा कुनै पनि पदक जित्न नसकेको खेल क्षेत्रका जानकारहरू बताउँछन्। तेक्वान्दोबाट 1988 को ओलम्पिकमा भाग लिनुभएका दीपक विष्ट ल्याउने चाहिँ खेलाडीहरू नै हो, सबै कुराहरू मिल्यो भने चाहिँ मेडल ल्याउन सक्छ भन्ने कुराहरू प्रुभ गरेछ। त्यो लगानी त्यो प्रकारको प्लानहरू चाहिँ हाम्रो देशमा पनि हुनुपर्छ भन्ने हो। सरकारले खेल क्षेत्रका लागि वार्षिक औसतमा 3 अर्ब बजेट छुट्याउने गरेको भए पनि चालु आर्थिक वर्षमा 2 अर्ब 74 करोड रुपैयाँ मात्रै विनियोजन गरेको छ। जति लगानी गरे पनि ओलम्पिकमा नेपाल पदकविहीन हुनुको कारणबारे युवा तथा खेलकुद मन्त्रालयका प्रवक्ता डाक्टर कमल प्रसाद पोखरेल भन्नुहुन्छ। सरकारले त सक्दो गरेकै छ। खेलाडीको क्षमता विकास, प्र्याक्टिस, अभ्यासमा खर्च गर्नुपर्ने तडका र आवश्यकता छ भने अर्कोतिर पूर्वाधारले बढी पैसा तानिरहेको जस्तो देखिएको छ। यद्यपि त्यसमा पनि लगानी हुन सकेको छैन। त्यसकारणले भएको बजेट पनि तान्न परेको हो। सन् 1988 मा ओलम्पिकमा पहिलो पटक प्रदर्शनी खेलको रूपमा तेक्वान्दोबाट नेपालका विधान लामाले कांस्य पदक जित्नुभयो, तर त्यो पदकको गणना भएन। हरेक सरकारले खेलकुदको विकासका लागि विशेष अभियान चलाउने घोषणा गर्छन्, तर कार्यान्वयनका लागि आर्थिक तथा नीतिगत रूपमा अघि नबढ्दा ओलम्पिकमा नेपालको सहभागिता पदक भन्दा पनि खेलाडीको प्रदर्शन सुधारमै चित्त बुझाउनु पर्ने अवस्था छ। स्नेहा कर्ण, CIN, काठमाडौँ। अब केही खबर संक्षेपमा। डडेलधुरा जिल्लाको नवदुर्गा गाउँपालिका 2 बडम गाउँमा वर्षातको समयमा खानेपानीको हाहाकार मचिएको छ। बडमका 12 गाउँमा वर्षौंदेखिको खानेपानीको समस्या रहेको छ। सर्वोच्च अदालतले 21 दिनभित्र 40 माइक्रोन भन्दा पातलो प्लास्टिकका झोला पूर्ण प्रतिबन्ध लगाउन आदेश दिएको छ। यो सँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि तपाईको स्वस्थ जीवनशैलीसँग जोडिएको एउटा सन्देश। कपाल झर्ने समस्यालाई कसरी समाधान गर्ने? हप्तामा 2 पटक राम्रोसँग कुनै पनि तेल लिएर सबभन्दा राम्रो तोरीको तेल मालिश गर्ने। धेरै कपाल झर्छ भने त्यसमा हामीले प्याजको रस र अदुवाको रस प्रयोग गर्न सकिने। प्याजको रसले कपाललाई झार्न रोक्छ भने अदुवाको रसले उमार्न सुरु गर्छ। प्याजको रस र अदुवाको रसलाई हप्तामा 2 पटक यो रस निकालेर कपालमा जरा जरामा पुग्ने गरेर लगाउने र औँलाको टुप्पोले मालिश गर्ने। त्यसपछि 1 अथवा 2 घण्टा पछाडि नुहाइदिने र त्यो दिनमा अरू स्याम्पू अथवा साबुनहरू नलगाउने। त्यसपछि राति पनि तेल लगाएर मालिश गरेर सुत्ने र अर्को दिन मात्रै साबुन अथवा स्याम्पूको प्रयोग गर्नुपर्छ। डाक्टर बसम्बदा कौडी न्यायनीसँग गरिएको कुराकानीमा आधारित यो सन्देशसँगै साझा खबरमा मुख्य खबर फेरि एकपटक। अफगानिस्तानमा रहेका नेपालीबारे अध्ययन गर्न संयन्त्र गठन, आफ्नै अवस्थाबारे जानकारी गराउन त्यहाँ रहेका नेपालीहरूलाई अनुरोध। वैदेशिक रोजगार विभागले सम्बन्धित म्यानपावर कम्पनीसँग आज छलफल गर्दै। माओवादी केन्द्रको राष्ट्रिय सम्मेलन पुसमा कांग्रेस क्रियाशील सदस्यको अधिकार कटौती, एमालेको विवाद मिलाउन दोस्रो तहका नेताबीच अनौपचारिक छलफल। महाकाली नदीमा तुइन बन्द भएपछि दार्चुलाको ब्यास गाउँपालिकामा खाद्यान्न संकट, कोभिडले विदेशी लगानी 6 अर्ब घट्यो। उच्च शिक्षाको गुणस्तर सुधारका लागि 7 अर्बको परियोजना सञ्चालन हुने। तालिबानद्वारा अफगानिस्तानको राष्ट्रपति कार्यालय कब्जा गरेको दावी, राष्ट्रपति घानी ताजिकिस्तानमा ग्रेनेड आक्रमणमा परि पाकिस्तानमा 13 जनाको मृत्यु। र एभरेस्ट प्रिमियर लिग खेल्ने नेपाली खेलाडीको पारिश्रमिक वृद्धि। साझा खबरको अन्त्यमा कार्टुन हामीले इकागज.com को अनलाइनमा छापिएको कार्टुन लिएका छौं। यहाँ व्यङ्ग्य गर्न खोजिएको छ नेकपा एमालेको पछिल्लो गतिविधि र सत्ताबाट बाहिरिँदै गएको प्रसङ्गलाई। यहाँ प्रधानमन्त्री शेरबहादुर देउबा जस्ता देखिने व्यक्ति र एमाले अध्यक्ष केपी शर्मा ओली जस्ता देखिने व्यक्तिको बीचमा केही कुराकानी भइराखेको छ। प्रधानमन्त्री जस्ता देखिने व्यक्तिले त्यहाँ केही उल्लेख गर्नुभएको छ, कुराकानी भइराखेको छ। माथि चाहिँ यस्तो लेखिएको छ, कोरोनाको बेला हात धुनुपर्छ भनेको तपाईको पार्टीले त सरकारबाट हात पो धोइराखेको छ त निरन्तर। हवस् त, प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। अहिलेलाई नीलप्रकाश चन्द्र सीता शर्मा बिदा भयौं। तपाईको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम जीवन रक्षा प्रसारण हुनेछ, सुन्ने प्रयास गर्नुहोला। कोभिड-19
कोरोना-19 पहिलो डोज खोपको लागि स्वैच्छिक आवेदन फारम बारे अत्यन्त जरुरी सूचना। दिदी बहिनी दाजुभाइ सबैजना लगाऊ, आफूसँगै अरूको नि जीवन बचाऊ। संक्रमण कम गर्ने सजिलो छ बाटो, कोभिडको खोप लगाउन दर्ता गरौँ छिटो। सबै मिली खोप लगाए भइन्छ नि ढुक्कै, कोभिडको जोखिमलाई रोकौँ आजै लहै। नेपाल सरकारद्वारा देशैभर कोभिड विरुद्धको खोप निशुल्क वितरण गरिँदैछ, तर त्योभन्दा अगाडि जरुरी छ आफ्नो नाम दर्ता गर्न र खोप लगाउन नछुटाउन। छिटो भन्दा छिटो हाम्रो वेबसाइट vaccine.mohp.gov.np मा गई नाम दर्ता गर्नुहोला। खोप लगाइसकेपछि पनि कोरोना संक्रमणबाट बच्नको लागि जनस्वास्थ्यका सबै मापदण्डको पालना गरौँ। यो कार्यक्रम स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अगुवाईमा UNDP र WHO को सहयोगमा गरिएको हो। नछुटाउँ खोप लगाउन, नभुलौँ नाम दर्ता गर्न।